गगन थापाको प्रस्ताव नेपाली काङ्ग्रेसका मन्त्रीहरू फिर्ता बोलाउँ, समाजवादी मोर्चालाई सरकार चलाउन देऊ, राष्ट्रपतिले मान्छे काट्नेलाई छाडेको खुसियालीमा पार्टी गरेको रवि लामिछानेको गम्भीर आरोप। रवि लामिछानेको कटाक्ष, संविधान दिवस त दिनदाडै मान्छे काट्नेलाई उन्मुक्ति दिन पो रहेछ। संविधान दिवसमा राष्ट्रपतिले अपराधीलाई उन्मुक्ति दिएको भन्दै संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीको आपत्ति। 2.5 महिनामै हट्यो पेट्रोलियम पदार्थमा स्वचालित मूल्य प्रणाली। पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता र आयोग गठनबारे प्रधानमन्त्री प्रचण्डले गराए सदनलाई जानकारी। प्रधानमन्त्रीको विदेश भ्रमणमा छोरी चिराउने बाहेक कुनै फाइदा नभएको अमरेश कुमार सिंहको भनाइ। प्रधानमन्त्रीको चीन भ्रमण नाटकबाजी मात्र भएको राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीको भनाइ। प्राविधिक रूपमा प्रधानमन्त्री प्रचण्ड भए तापनि सरकारको नेतृत्व काङ्ग्रेसले गरेको नेपाली काङ्ग्रेसका नेता दिलेन्द्र प्रसाद बडुको भनाइ। प्रधानमन्त्रीको चीन भ्रमणबाट चीनसँगको सम्बन्धमा नयाँ आयाम थपिएको माओवादी केन्द्रको निष्कर्ष। 1 ट्याङ्कर तेलमा दुमानीकर्ता र पम्पलाई 2.5 लाख रुपियाँ फाइदा, जनता भने मरेको मरै। वर्षमान पुन अनन्तको भनाइ। सरकारले भ्रष्टाचार र तस्कर विरुद्ध चलाएको अभियान जोकैतिर सुई सोझिन पनि सक्छ। पशुपति जलहरी प्रकरणमा भ्रष्टाचार भएको अख्तियारको ठहर। 2 सदस्यीय सचिव सहित 3 जना विरुद्ध मुद्दा। 3 कुनै घटनाका आरोपीको सनसनीपूर्ण बयानपछि पुराना फाइल खोतल्दै प्रहरी भन्छन् 6 जनाको हत्या गरे। हाजिरी जमानीमा हिरासत मुक्त भए अभिनेता अनमोल केसी। तस्करीको सुन समातिएको 3 महिनापछि जाँचबुझ आयोग भयो गठन। अर्थतन्त्र सुधार गर्न सरकारले कुनै कसर बाँकी नराख्ने अर्थमन्त्री प्रकाश शरण महतोको भनाइ। प्रधानमन्त्रीले तीर्थटन र छुट्टी राम्रै गरी मनाउनु भएको नेकपा एमालेका नेता योगेश कुमार भट्टराईको टिप्पणी। शेयर बजारमा लगाइएको 12 करोडको क्याप हटाउन नेकपा एमालेको माग। छलफलमा राष्ट्र बैंक। कर्णाली प्रदेश र कोशी प्रदेशमा आज मतगणना हुँदै गण्डकी अधिवेशन अध्यक्ष ओलीले उद्घाटन गर्दै गोरु काट्नमा संलग्न स्थानीयहरूको रिहाईको माग गर्दै दिक्तोल बजारमा प्रदर्शन। ढुङ्गाले च्यापेर राखिरहेको अवस्थामा दोलखाबाट थप 4 किलो सुन बरामद। र 10 वर्ष युद्धभन्दा सवारी दुर्घटनामा मृत्यु हुनेको सङ्ख्या बढी छ। सडक सुरक्षामा गम्भीर बन्न गृहमन्त्रीको आग्रह। राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा प्रतिनिधि सभाको बैठक केही बेर अवरुद्ध। शिक्षा विधेयक प्रतिनिधि सभामा भयो पेश, के अब पास होला त? यसबारे सम्पूर्ण जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाजी आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन नेपाली काङ्ग्रेसले प्रचण्ड सरकार छाड्ने सङ्केत गरेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा भएका नेपाली काङ्ग्रेसका सबै मन्त्रीहरू फिर्ता बोलाउन प्रस्ताव गरेका छन्। आइतबार काङ्ग्रेस रूपान्तरण अभियान बागमती प्रदेशले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री गगन कुमार थापाले समाजवादी मोर्चालाई 2.5 वर्ष सरकार चलाउन दिएर काङ्ग्रेसका मन्त्रीहरूलाई फिर्ता बोलाउन उनले प्रस्ताव गरेका हुन्। उहाँहरूले मिलेर समाजवादी मोर्चा बनाउनु भएको छ। म प्रस्ताव गर्न चाहन्छु भने यो 2.5 वर्ष उहाँहरूले सरकार चलाउने कुरा भन्ने छ। प्रचण्डजी र त्यसपछि माधव नेपालजी प्रधानमन्त्री बन्ने कुरा छ। उहाँहरूको एउटै मोर्चा छ। थापाले भने काङ्ग्रेसको मन्त्रीहरू सबै फिर्ता बोलाउँ, 2.5 वर्ष उहाँहरूलाई एक्लै चलाउन दिउँ, हामी फलोअरबाट समर्थन गरौँ। उनले भने उनले सङ्घमा मात्रै नभएर प्रदेशमा पनि गठबन्धनभित्र नयाँ ढङ्गबाट जानुपर्ने टिप्पणी गरेका छन्। पछिल्लो समय दर्शक महानुभावहरू नेपाली काङ्ग्रेसका नेताहरूले प्रधानमन्त्री प्रचण्डलाई दिएको समर्थन फिर्ता लिनुपर्ने भन्दै शेरबहादुर देउवालाई चरको दबाव समेत दिएका छन्। दर्शक पनि यसैबीच यता प्रधानमन्त्रीको विदेश भ्रमण छोरी चिनाउने बाहेक कुनै पनि फाइदा नभएको अमरेश कुमार शाहले बताएका छन्। प्रतिनिधि सभाका सदस्य अमरेश कुमार सिंहले
प्रधानमन्त्रीको विदेश भ्रमण छोरीलाई चिनाउने भन्दा बाहेक कुनै पनि उपलब्धि नभएको बताएका हुन्। आइतबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै प्रतिनिधि सभा सदस्य सिंहले प्रधानमन्त्रीको भ्रमणबाट छोरीलाई चिनाउने बाहेक कुनै पनि फाइदा नभएको टिप्पणी गरेका छन्। उनले विश्वको कुनै पनि देशको सरकार प्रमुख 10 दिन विदेशमा गएर नबस्ने भन्दै उनले प्रधानमन्त्री त्यत्तिका दिन विदेशमा बस्नुले नेपालमा प्रधानमन्त्रीको काम छैन भन्ने देखाएको समेत बताएका छन्। उनले व्यस्त प्रधानमन्त्री भएको भए 1-2 दिनको मात्रै भ्रमण हुने समेत बताएका छन्। उनले दुनियाँको कुनै पनि सरकार प्रमुखले कुनै देश गएर 10 दिन बस्छ भन्दै प्रश्न गरेका छन् या 7 दिन बस्छ। यसको अर्थ नेपालमा प्रधानमन्त्रीको काम छैन। प्रधानमन्त्री व्यस्त भएको भए 1-2 दिनको भ्रमण हुन्छ। प्रधानमन्त्रीले के तीर्थयात्राको लागि गरेको भ्रमण हो? तीर्थयात्राको लागि त धेरै नेपाली दाजुभाइ घुमिरहेका छन् नि, त्यसको लागि प्रधानमन्त्रीको आवश्यकता हुँदैन। प्रधानमन्त्रीको फाइदा आफ्नो छोरीलाई चिनाउनु पाउनु भयो, त्यसबाहेक के फाइदा भयो भन्दै उनले प्रधानमन्त्रीको विदेश भ्रमणमा छोरीलाई चिनाउने बाहेक कुनै काम नभएको समेत ठोकुवा गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्रीको चीन भ्रमण नाटकबाजी बाहेक केही नभएको ज्ञानेन्द्र साईले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले प्रधानमन्त्रीको चीन भ्रमणलाई नाटकबाजीको संज्ञा दिएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै प्रमुख सचेतक ज्ञानबहादुर शाहीले प्रधानमन्त्रीको चीन भ्रमणको क्रममा हङकङ, मकाउ लगायतका देशमा नेपालीहरूले पाउने समस्याको समाधान नभएको समेत बताएका छन्। हङकङ र मकाउमा पासपोर्ट बनाउने सम्बन्धमा नेपालीहरूमा समस्या हुने गरेको भन्दै उनले सो समस्या समाधान हुन नसकेको बताएका छन्। शाहीले प्रधानमन्त्रीको चीन भ्रमणलाई नाटकबाजीको संज्ञा समेत दिएका हुन्। उनले पनि हङकङको समस्या समाधान भएको छैन। उनले भने हङकङमा हजारौँ नेपाली आज पनि अल्पत्र परिरहेका छन्। आज पनि हङकङ र मकाउमा नेपालीहरूले पासपोर्ट बनाउँदाखेरि नेपालीहरूमा ठुलो समस्या पैदा भएको छ। उनले भने उनीहरूको कहीँ कतै समस्याको समाधान भएकै छैन। त्यो भएर यसलाई उपलब्धि होइन कि नाटकबाजी भन्नुपर्ने उनले बताएका छन्। दर्शक पनि यसैबीच यता प्राविधिक रूपमा प्रधानमन्त्री प्रचण्ड भए तापनि सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले गरिरहेको नेपाली काङ्ग्रेसका नेता दिलेन्द्र प्रसाद बडुले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता दिलेन्द्र बडुले प्राविधिक रूपमा प्रधानमन्त्री प्रचण्ड भए तापनि सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले गरिरहेको बताएका छन्। आइतबार काङ्ग्रेस रूपान्तरण अभियान बागमतीको विचार गोष्ठीमा बोल्दै नेता बडुले यस्तो बताएका हुन्। उनले अहिलेको सरकारको नेतृत्व नेपाली काङ्ग्रेसको रहेकाले जनतालाई आशा जगाउने गरी काम गर्नु आवश्यक रहेको बताएका छन्। उनले पछिल्लो सरकारको नेतृत्व पनि नेपाली काङ्ग्रेसले नै गरेको भन्दै अहिलेको सरकारमा पनि सबैभन्दा ठूलो हिस्सा नेपाली काङ्ग्रेसकै रहेको ठोकुवा गरेका छन्। उनले सरकारको नेतृत्वमा भएर पनि राम्रो काम गर्न सकेनौ भने नेपाली काङ्ग्रेसलाई जनताले नपत्याउने उल्लेख समेत गरेका छन्। उनले गठबन्धनको कारणले पनि सरकारमा हुँदा काम गर्न अप्ठ्यारो हुने गरेको स्मरण गरेका हुन्। मुलुकको आर्थिक अवस्था जर्जर रहिरहेको बताउँदै उनले मुलुकका युवाहरू निराश मन लिएर खाडी मुलुक गइरहेका छन्, तर सरकार हेरेर मात्रै बसेको छन् बताउँदै उनले नेपाली काङ्ग्रेस सरकारमा छ तर जनतालाई निराशाबाट जगाउन र रोजगारी सिर्जना गर्ने काम के गरे भन्दै प्रश्न गरेका छन्। उनले अहिले पनि जनताले आशा गरेको पार्टी काङ्ग्रेस नै भएको दावी गर्दै पछिल्लो समय जनताले नेताको भाषणमा अविश्वास गर्ने क्रम बढिरहेको समेत बताएका छन्। नेपाली काङ्ग्रेसको 2079-80 को आर्थिक वर्षमा आत्मनिर्भर अर्थतन्त्र बनाउने मुख्य नारा रहेको बताएका छन्। उनले मुलुकभित्रै उत्पादन वृद्धि गर्ने, आयातमा कमी गर्ने र सरकारले चलाएर पनि चलाउन नसकेर बन्द भएका उद्योगहरूलाई पुनः सञ्चालन गर्ने योजना रहेको बताएका छन्। उनले भने मुलुकको आर्थिक अवस्था जर्जर छ, मुलुक आयातमा परनिर्भर छ। मुलुकका युवाहरू निराशा भएर खाडी मुलुकतिर जाँदैछन् तर यसलाई सबै ठिक पार्नुपर्ने उनले बताएका छन्। दर्शक पनि यसैबीच यता 1 ट्याङ्कर तेल ल्याउँदा धुमानी गर्दा र पम्पहरूलाई 2.5 लाख फाइदा हुने गरेको देखिएको छ। नेपाल आयल निगमले सिन्डिकेटधारी धुवानीकर्ता तथा पेट्रोलियम पम्पलाई अत्याधिक नाफा कमाउन दिएर उपभोक्तालाई चरम मूल्य वृद्धि गराइरहेको देखिएको छ। 1 लिटर पेट्रोलमा निगमले धुवानी भाडा बापत मात्रै ₹6.24 तिर्ने गरेको छ। यस अनुसार 1 ट्याङ्कर 20,000 लिटर पेट्रोलको धुवानी बापत निगमले ₹1,24,800 तिर्दछ। ढुवानीकर्तालाई मात्रै होइन, आयल निगमले उपभोक्ता लुटेर पेट्रोल पम्पहरूको खल्ती भर्ने काम समेत गरेको देखिएको छ। निगमले 1 लिटर पेट्रोल बिक्री गरे बापत ₹6.14 पेट्रोल पम्पहरूलाई दिने गरेको छ। 1 ट्याङ्कर पेट्रोल बेच्दा पम्पहरूलाई 1,22,000
800 रुपियाँ नाफा हुन्छ। एउटा पेट्रोल पम्पले एकदमै कम पेट्रोल बेच्दा पनि 2 ट्याङ्कर बिक्री गर्ने व्यवसायीहरूले बताएका छन्। यस हिसाबले पेट्रोल पम्पहरूले दिनमा कम्तीमा पनि 2,45,600 रुपियाँ आम्दानी गर्दछन्। एक महिनामा 73,68,000 ठुला पम्पहरूले त एक महिनामा करोडौँ नाफा कमाउने गरेको देखिएको छ। यसरी लामो समयदेखि सिन्डिकेट चलाउँदै आएका व्यापारीहरूको खल्तीमा अरबौँ रुपियाँ हालिदिएर निगमले उपभोक्तामाथि चरम शोषण गरिरहेको छ। यसैको चर्को विरोध राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गरेका थिए। रासपाका सभापति रवि लामिछानेले नेपाल आयल निगमको घाटाबार यथार्थ निक्यौली गर्न सरकार समक्ष माग गरेका छन्। सदनमा माग उठाउँदै आइतबारको प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै उनले कर्मचारीलाई सधैँ बोनस बाँड्ने निगम कसरी घाटामा जान्छ भन्दै प्रश्न गरेका छन्। आयल निगम आयात पनि आफै गर्दछ, व्यापार पनि आफै गर्दछ, नियामक निकाय पनि उही हो, सबै कुरा आफै गर्दछ। कर्मचारीले बोनस बाँड्न भ्याउँछ तर सधैँ घाटामा छु भन्छ। घाटा के हो उनले भने निक्र्यौली गरियोस्, अन्तर्राष्ट्रिय बजार अनुसार मूल्य वृद्धि भएको हो भने घाटाको बेलामा मूल्य घटाउन 2-3 दिन किन लगाउँछ उनले प्रश्न गरेका छन्। रवि लामिछानेको प्रश्न यति बेला जायज भएको छ। दर्शकबिन यसैबीच यता अभिनेता अनमोल केसी आइतबार राति हिरासत मुक्त भएका छन्। काठमाडौँ जिल्ला अदालतले उनीमाथि 3 दिन अनुसन्धान गर्न दिएको समय समाप्त भएसँगै हाजिरी जमानामा उनी रिहाई भएका हुन्। प्रहरीले उनलाई हाजिरी जमानामा छोडेको हो। अदालतले केसीको 3 दिन म्याद थपेकोमा शुक्रबारदेखि ग्रहण भएको आइतबार नै म्याद गुज्रिएपछि उनी छाडिएको बताइएको छ। अदालतले 3 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिए पनि 3 दिनपछि हिरासतमा राख्नुपर्ने अवस्था नदेखिएको भन्दै उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँले हाजिरी जमानामा रिहाई गरेको हो। अब अनमोल केसी प्रहरीले बोलाएको बेलामा हाजिर हुनुपर्नेछ। हिरासत बाहिर बस्दा प्रमाण लुकाउने वा नष्ट गर्ने सम्भावना नदेखिएपछि उनलाई हाजिरी जमानीमा छाडिएको महानगरीय प्रहरी परिसर काठमाडौँको प्रवक्ता एसपी कुमुद ढुङ्गले जानकारी दिएका छन्। आपराधिक विश्वासघातको मुद्दामा उनलाई प्रहरीले पक्राउ गरेको थियो। आरोपीले प्रमाण नष्ट नगर्ने सम्भावना नदेखिएको अवस्थामा प्रहरी अधिकारीहरूले हाजिरी जमानामा छाड्न सक्ने प्रावधान छ। उनी आफै गाडीमा चढेर निवास फर्किएका थिए। फिल्म रावणमा काम गर्ने भनेर 10 लाख रुपियाँ पेस्की रकम लिएको तर पछि विभिन्न बहाना बनाएर काम गर्न नमानेको भन्दै निर्देशक सुदर्शन थापाको कम्पनी सुदर्शन थापा प्रोडक्ट्सको तर्फबाट सुप्रिया कटुवालले यही असोज 8 गते अनमोल विरुद्ध प्रहरीमा उजुरी दिएकी थिइन्। त्यही उजुरीको आधारमा उनी पक्राउ परेका थिए। दर्शकबिन यसैबीच यता दोलखाबाट प्रहरीले थप 4 किलो सुन बरामद गरेको छ। बेगु गाउँपालिका 1 लामक बगरबाट हिजो आइतबार ढुङ्गामुनि लुगाइएको अवस्थामा 4 किलो सुन बरामद भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। यसअघि गएको बुधबार राति 3 किलो र शुक्रबार 4 किलो सुन बरामद भएको थियो। यो सँगै दोलखाबाट पछिल्लो 5 दिनमा 11 किलो सुन बरामद भएको छ। गएको बुधबार र शुक्रबार बरामद भएको तस्करीको सुनको अनुसन्धान गर्दै जाँदा हिजो थप 4 किलो सुन भेटिएको प्रहरीको भनाइरहेको छ। चीनसँगको फलेक नाका बन्द भए पनि यो सुन फलेक नाकाबाटै तस्करी भएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। यसअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तस्करी हुँदै आएकोमा अब तस्करहरूले दोलखा र रसुवाका विभिन्न नाका प्रयोग गर्न थालेका प्रहरीले जानकारी दिएको छ। गएको भदौ र यो असोज महिनामा गरी रसुवाबाट पनि 4 किलो सुन बरामद भइसकेको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका सचिव तथा सांसद योगेश कुमार भट्टराईले प्रधानमन्त्रीले चीन भ्रमणका क्रममा दुई देशका बीचमा उच्च स्तरीय विश्वासको वातावरण बनाउन नसकेको आरोप लगाएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सचिव योगेश कुमार भट्टराईले भ्रमणका क्रममा ताइवान र तिब्बतको मुद्दामा चीनलाई विश्वस्त बनाउन नसकेको उनले बताएका छन्। यसैबीच उनले भने प्रधानमन्त्रीको चीन भ्रमणमा जे कुरा हाम्रो सहमति हुनुपर्ने थियो, जुन मुद्दामा बहस हुनुपर्ने थियो त्यो भएन। सामान्य खुद्रा मसिना कुरा भए। प्रधानमन्त्रीले तीर्थटन पनि गर्नुभयो, छुट्टी पनि राम्रै मनाउनु भयो, तर मुख्यतया चीनसँग हाम्रो BRI का सम्बन्धमा भएका सम्झौताहरूको कार्यान्वयन हो। त्यो चाहिँ देखिने गरी केही पनि भएन। त्यसको अर्थ चीनसँग जुन ढङ्गले हामीले गम्भीरताका साथ डिलिङ गर्नुपर्ने थियो त्यो डिलिङ हुन सकेन। नेपालप्रति चीनका कतिपय आशंकाहरू छन्, ती आशंकाहरूमा हामीले विश्वास दिलाउनु पर्ने थियो। त्यो विश्वास दिलाउन प्रधानमन्त्रीको भ्रमणबाट यस्तो
सकियो जस्तो मलाई लाग्दैन। उनले BRI परियोजना चीनसँग नेपालको मुख्य एजेन्डा भए पनि सो एजेन्डामा प्रवेश पनि नभएको बताएका छन्। कता कता सरकार अरू कुनै शक्ति राष्ट्रको प्रभावमा जाँदा परेर चीनसँग उच्चस्तरीय विश्वासको वातावरण बनाउन नसकेको जस्तो देखिएको उनले आरोप लगाएका छन्। यो भ्रमणले त्यसमा कुनै पनि सफलता प्राप्त गरेको देखिँदैन। BRI चीनसँगको मुख्य एजेन्डा हो, तर यो एजेन्डामा प्रवेश नै नगरेको लिपुलेक, लिम्पुवाधुरा र भारत र चीनले बसेर गरेको सहमतिमा नेपाललाई इग्नोर गरेको छ। त्यो विषय उठाउनु पर्नेछ। हामी चुच्चे नक्साको बारेमा, चीनले जारी गरेका आफ्ना आधिकारिक नक्साहरूको बारेमा कुरा उठाउनु पर्ने थियो, तर उठेको छैन। ताइवान तिब्बतको मुद्दामा पनि हामीले जसरी विश्वास त पार्नु थियो त्यसरी पारिएन भन्दै उनले गम्भीर आरोप लगाएका छन्। दर्शक पनि यसैबीच यता पशुपतिनाथमा चढाइएको सुनको जलहरी प्रक्रियामा भ्रष्टाचार भएको अख्तियार दुरुपयोग अनुसन्धानले ठहर गरेको छ। आयोगले आफूले गरेको अनुसन्धानमा भ्रष्टाचार भएको देखिएको भन्दै आइतबार विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको छ। अख्तियारले पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव डाक्टर प्रदीप ढकाल र कोषका तत्कालीन कोषाध्यक्ष हालका सदस्य सचिव डाक्टर मिलन कुमार थापा र कोषका स्टोर किपर अरुण कुमार श्रेष्ठ विरुद्ध सार्वजनिक सम्पत्ति इनामिना हानि नोक्सानी गरी भ्रष्टाचार गरेको भन्दै मुद्दा दायर गरेको छ। अख्तियारले ती 3 जना विरुद्ध जनै 1,17,01,781 रुपियाँ 85 पैसा बेको दावी गर्दै हदैसम्मको कारबाहीको माग गरी मुद्दा दायर गरेको छ। पशुपति क्षेत्र विकासका सञ्चालक परिषदको पत्र, पशुपतिनाथ मन्दिरका मूल भट्टको निवेदन, जलहरी निर्माण व्यवस्थापन समिति गठन भएको पत्र, पशुपति क्षेत्र विकासको सञ्चालक परिषदको रकम, निकाय सम्बन्धी पत्र र सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको पशुपतिको मन्दिरमा सुनको जलहरी निर्माणका लागि रु 30 करोड रकम निकासका लागि अर्थ मन्त्रालय बजेट तथा कार्यक्रम महाशाखालाई लेखिएको पत्र, अर्थ मन्त्रालय सिंहदरबार काठमाडौँको सुनको जलहरी निर्माण गर्न आवश्यक पर्ने सुन नेपाल राष्ट्र बैंकसँग खरिद गर्ने, खरिदको गरेको सुनको नेपाल राष्ट्र बैंकको भुक्तानी गर्नुपर्ने मध्य कोषको स्रोतबाट अपर्याप्त हुने रकम मध्ये रु 30 करोड कोषलाई उपलब्ध गराउने गरी खरिद प्रक्रिया अगाडि बढाउन सहमति दिने भन्ने समेत बेहोराको पत्र, सुनको जलहरी निर्माण कार्यका लागि कार्यटोली गठन भएको पत्र, सुन खरिद बिक्री सम्बन्धी सम्झौता पत्र, लकरमा सुन राखिएको मुचुल्का सुनको जलहरी निर्माण कार्य आरम्भ गरिएको मुचुल्का, नेपाल राष्ट्र बैंक गभर्नर कार्यालय बालुवाटारको 10 किलोग्रामसम्म सुन र 2 किलोग्रामसम्म चाँदी डेपुटी गभर्नर र सोभन्दा माथि गभर्नरबाट भएको निर्णय तथा कोषको माग बमोजिम को सुन बिक्री गरिएको र राष्ट्र बैंक सुन चाँदी तथा अन्य धातु खरिद टकमरी र बिक्री सम्बन्धी कार्य सम्बन्धी 2075 को दफा 10(5) बमोजिम कच्चा सुन चाँदी 999 टच भन्दा कम गुणस्तरको मात्र बिक्री गर्न मिल्ने व्यवस्था रहेकोले कोषबाट सोही बमोजिम कम टचको सुन खरिद गर्न मन्जुरी गरी 26 माघ 2077 बैंकसँग सम्झौता गरी बैंकको मौजुदामा रहेको सुन बिक्री गरिएको छ भन्ने बेहोरा पत्र समेतको सम्बन्धमा अनुसन्धान हुँदा भ्रष्टाचार देखिएको अख्तियारले जनाएको छ। दर्शक महानुभावहरू, विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीले दिएको जानकारी अनुसार जलहरी राख्ने क्रममा सुन हिनामिना गरेको आरोपमा मुद्दा दायर भएको जानकारी प्राप्त भएको छ। दर्शक पनि यसैबीच यता राष्ट्रपतिले मान्छे काट्नेलाई छाडेको खुसियालीमा पार्टी गरेको रवि लामिछानेले गम्भीर आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संविधान दिवसका दिन राष्ट्रपतिले ज्यान मुद्दामा सजाय पाएका व्यक्तिको कैद मिनाहा गरेकोमा आपत्ति जनाएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा उनले संविधान जारी भएको खुसियाली मनाउनु पर्ने दिनमा दिनदहाडै मान्छे काट्नेलाई उन्मुक्ति दिएको भन्दै आपत्ति जनाएका छन्। उनले संविधान दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले आयोजना गरेको भोजमा आफू सहभागी हुनु नपरेकोमा खुसी व्यक्त गरेका छन्। संविधान दिवसको अवसरमा राष्ट्रपतिज्यूले भोजको आयोजना गर्नुभएको थियो, तर म सारिक हुन पाइनँ। तर संयोगले त्यो दिन मैले रोल्पामा एक परिवारले बनाएको ढेँडो खान पाएँ। मलाई लागेको थियो राष्ट्रपतिज्यूले आयोजना गरेको त्यो संविधान दिवसको भोज थियो, त्यो खुसीको भोज थियो संविधान दिवसको उपलक्ष्यमा। तर त्यो भोज संविधान पाएको खुसीमा होइन रहेछ। दिनदहाडै सडकमा मान्छे काट्नेलाई उन्मुक्ति भएको
भएको पार्टी रहेछ। म खुसी छु त्यो पार्टीमा जुटो खान परेन, उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राष्ट्रपतिले मान्छे काट्नेलाई दिन दहाडै छाडेको खोसियालीमा पार्टी गरेको भन्दै गम्भीर आरोप लगाएका छन्। रवि लामिछानेले कटाक्ष गर्दै संविधान दिवस त दिन दहाडै मान्छे काट्नेलाई उन्मुक्ति दिन पो रहेछ भन्दै निकै आक्रोश भएका छन्। संविधान दिवसमा राष्ट्रपतिले अपराधीलाई उन्मुक्ति दिएको भन्दै सांसदमा राष्ट्रिय स्वतन्त्र पार्टीले आपत्ति जनाउँदै केही बेर संसदको बैठक नै अवरुद्ध गरेको थियो। दर्शकबिन, त्यो भोज त संविधान पाएकोमा होइन रहेछ, दिन दहाडै सडकमा मान्छे काट्नेलाई उन्मुक्ति दिन पो रहेछ भन्दै उनले गम्भीर आरोप लगाउँदै यस्तो बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संविधान दिवसका अवसरमा अपराधीलाई उन्मुक्ति दिएको भन्दै आपत्ति जनाएका थिए। आपत्ति जनाउँदै केही बेर संसद नै अवरोध गर्न पुगेका थिए। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा लामिछानेले संविधान दिवसलाई मौका छोपेर सरकारको सिफारिसमा राष्ट्रपतिद्वारा आम माफी पाएको भन्दै आपत्ति जनाएका हुन्। जघन्य अपराध गर्ने मानिसहरूलाई दिउँसै हत्या गर्ने र आजीवन सजाय पाएको मान्छेलाई जनताले खुसियाली मनाउने दिनमा उन्मुक्ति दिने प्रणालीलाई सदाका लागि बन्द गर्नुपर्ने उनले बताएका छन्। दर्शकबिन, सरकारले विद्यालय शिक्षक विधेयक प्रतिनिधि सभामा पेश गरेको छ। आइतबारको प्रतिनिधि सभाको बैठकमा शिक्षा विज्ञान तथा प्राविधि मन्त्री अशोक कुमार राईले विधेयक पेश गरेका हुन्। मन्त्री परिषदबाट पारित भई विधेयक यसअघि नै सङ्घीय सदनमा दर्ता भएको थियो। विधेयकका कतिपय व्यवस्थाहरूलाई लिएर नेपाली शिक्षक महासङ्घ र राहत शिक्षक लगायतले विरोध गर्दै काठमाडौँ केन्द्रित आन्दोलन गरेका थिए। विद्यालय शिक्षक विधेयक संसदमा पेश गर्दै शिक्षा मन्त्रीले शिक्षकहरूलाई राजनीतिबाट टाढै राख्नुपर्ने जिकिर गरेका हुन्। दर्शकबिन, शिक्षा विज्ञान तथा प्राविधि मन्त्री अशोक कुमार राईले शिक्षकहरूलाई राजनीतिबाट टाढा राख्नुपर्ने र जोगाएर राख्नुपर्ने बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा विद्यालय शिक्षा विधेयक पेश गर्दै मन्त्री राईले शिक्षकहरूलाई राजनीतिबाट टाढा राख्न खोजिएको बताएका छन्। शिक्षकहरूलाई राजनीतिबाट टाढा राख्नुपर्दछ। उनले भने मान्छेको व्यक्तिगत आस्था आफ्नो ठाउँमा छ, तर आस्थाका कारण पठन पाठनलाई प्रभावित पार्नुहुन्न, शिक्षकको गुणस्तरलाई प्रभावकारी पार्नु हुँदैन। उनले भने शिक्षकहरूले राजनीतिक पार्टीको सदस्यता लिएर भोट माग्ने काम गर्नु नहुने उनले बताएका छन्। ट्रेड युनियन अधिकार अनुसार उहाँहरू सङ्गठित हुन पाउने गरी शिक्षक महासङ्घले व्यवस्था गरिएको उनले बताएका छन्। शिक्षा विधेयकमा शिक्षकहरूलाई राजनीतिक दल र आबद्ध भातृ संस्थाहरूको दस्ता लिन नपाइने प्रस्ताव समेत गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि फिर्ता गर्न नेपाल आयल निगमलाई निर्देशन दिएसँगै पेट्रोलियम पदार्थको मूल्य वृद्धिमा रोकावट भएको छ। आज बसेको मन्त्री परिषदको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले प्रधानमन्त्रीले निगमलाई मूल्य वृद्धि फिर्ता लिन निर्देशन दिइसकेको जानकारी दिएकी हुन्। प्रधानमन्त्रीले नेपाल आयल निगमलाई आजै मूल्य वृद्धिको निर्णय फिर्ता गर्न निर्देशन दिनुभएको छ। उनले भने निगम स्वचालित रूपमा मूल्य प्रणालीमा गए तापनि चाडबाडको समयमा मूल्य वृद्धिले जनतालाई समस्यामा पार्ने विषयलाई मध्यनजर गर्दै प्रधानमन्त्रीले उक्त निर्देशन दिनुभएको उनले बताएका छन्। उनले निगमले साबिककै मूल्य कायम गर्दै आजै सूचना निकाल्ने समेत जानकारी दिएकी थिइन्। नेपाल आयल निगमले शनिबार पेट्रोल र डिजेल प्रति लिटर रु 6, मट्टीतेलमा प्रति लिटर रु 2, हवाई इन्धन आन्तरिक अन्तर्राष्ट्रिय दुवैमा प्रति लिटर रु 8 बढाएको थियो। साथै एलपी ग्यासमा प्रति सिलिन्डर रु 215 बढाउने निर्णय गरेको थियो। अन्ततः प्रधानमन्त्रीको निर्देशनसँगै यो रोकिएको छ। उपभोक्ताको हितलाई ध्यानमा राखेर पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच यता सरकारले सुन तस्करी प्रकरणको छानबिनका लागि उच्च अदालतका पूर्व न्यायाधीश दिल्लीराज आचार्यको समेत जगतमा जाँचबुझ आयोग बनाउने निर्णय गरेको छ। आइतबार बसेको मन्त्री परिषदको बैठकले उच्च अदालत पोखराका पूर्व कामु मुख्य न्यायाधीश आचार्यको समेत जगतमा 4 सदस्यीय आयोग बनाउने निर्णय गरेको सञ्चार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले जानकारी दिएकी हुन्। आयोगमा नेपाल प्रहरीका पूर्व एआइजी सहकुल थापा, अर्थविदका रूपमा अर्थ मन्त्रालयका पूर्व सहसचिव किशोर जङ्ग कार्की र गृह मन्त्रालयका पूर्व सहसचिव प्रेम राज जोशी सदस्य रहेका छन्। आयोगले सुन पैठरी तस्करी नियन्त्रण गर्न सुझाव सहितको प्रतिवेदन दिने बताइएको छ। 2 साउनमा त्रिभुवन विमानस्थल बजार कार्यालयबाट ब्रेक सुमा लुकाएर ल्याइएको सुन सिनामङ्गलबाट बरामद गरिएको थियो। ब्रेक सुबाट निकालेर गाल्दा उक्त सुनको तौल करिब 62 किलो पाइएको थियो। उक्त घटनापछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सुन तस्करी
छानबिनका लागि उच्च स्तरीय छानबिन समिति गठनको माग गर्दै संसद अवरोध गर्दै आएको थियो। 6 भदौमा राष्ट्रिय मान्यता प्राप्त दलहरूको बैठकले सुन तस्करी प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले अनुसन्धान सकेर अभियोजन भइसकेपछि 5 असोजमा जाँच आयोग गठन गर्ने सहमति गरेको थियो। तर दलहरूबीच आयोगको कार्यादेशको विषयमा विवाद हुँदा समयमा आयोग गठन हुन सकेको थिएन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिका र चीन भ्रमणबाट फर्किएपछि आइतबार एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छलफल भएको थियो। उक्त छलफलपछि बसेको मन्त्री परिषद बैठकले आयोग गठन गरेको हो। दर्शकबिन यसैबीच यता संविधान दिवसमा अपराधीहरूलाई उन्मुक्ति दिएकोमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आक्रोशित बनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संविधान दिवसका अवसरमा अपराधीलाई उन्मुक्ति दिएको भन्दै आपत्ति जनाएका छन्। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा रवि लामिछानेले संविधान दिवसलाई मौका छोपेर सरकारको सिफारिसमा राष्ट्रपतिद्वारा आम माफी दिएको भन्दै आपत्ति जनाएका छन्। जघन्य अपराध गर्ने मानिसहरूलाई दिन दहाडै दिउँसै हत्या गर्ने अनि आजीवन सजाय पाएको मान्छेलाई जनताले खुसियाली मनाउने दिनमा उन्मुक्ति दिने प्रणाली सदनका लागि सदाका लागि बन्द गर्नुपर्ने उनले बताएका छन्। रवि लामिछानेले कटाक्ष गर्दै संविधान दिवस त दिन दहाडै मान्छे काट्नेलाई उन्मुक्ति पो रहेछ भनेका छन्। स्वतन्त्र पार्टीका सभापति लामिछानेले नेपालगञ्जका गुण्डनाइके रिगल भनिने योग ढक्कललाई संविधान दिवसका दिन बाँकी सजाय माफी मिना गरी रिहा गरेकोमा आक्रोश भएका थिए। आइतबार बसेको प्रतिनिधि सभाको बैठकको क्रममा उनले नेपाली काङ्ग्रेस निकट तरुण दलका कार्यकर्ता समेत रहेका ढकाललाई सरकारले आम माफी मिनाहाको सिफारिस गरेर राष्ट्रपति रामचन्द्र पौडेलले रिहा गरेकोमा आपत्ति जनाएका छन्। राष्ट्रपतिले असोज 3 गते काठमाडौँमा रात्रिभोजको आयोजना गर्नुभएको थियो। त्यस दिन म सहभागी हुन पाइन। त्यही दिन रोल्पाको एक परिवारको घरमा ढिँडो खाँदै थिएँ उनले भने। तर संविधान दिवस त दिनदहाडै मान्छे काट्नेलाई उन्मुक्ति पो दिनु रहेछ। उनी आक्रोश हुँदै यस्तो बताएका छन्। उनले रिगललाई माफी मिनाहा दिन पहल गरेको नेपाली काङ्ग्रेसमा आफू कहिल्यै संलग्न नभएकोमा खुसी व्यक्त गरेका छन्। म खुसी छु त्यो पार्टीको जुठो कहिले खानु परेन। सत्तारूढ दल नेपाली काङ्ग्रेस प्रति कटाक्ष गर्दै उनले भने हामीले ल्याएको संविधान दिवस त ज्यानमारालाई रिहाई पो गर्न रहेछ। संविधान दिवसका दिन गरिएको उक्त निर्णयको घोर विरोध गर्दछु। रवि लामिछानेले भने दिउँसै मानिस काटेर आजीवन जेल गएकाहरूलाई उन्मुक्ति यो कस्तो दिवसको हो सरकार भनेर उनले प्रश्न गरेका छन्। दर्शकबिन यसैबीच रवि लामिछानेले प्रधानमन्त्रीप्रति कटाक्ष गर्दै चीन भ्रमणबाट प्रधानमन्त्रीले मुड फ्रेस गरे तर मूल्य वृद्धि गरेर जनताको मुड अफ बनाएको बताएका छन्। रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चीन भ्रमणमा गएर मुड फ्रेस गरेर आएको भन्दै व्यङ्ग्य गरेका हुन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले आफूले मुड फ्रेस गरेर आएपछि मूल्य वृद्धि गरेर जनताको मुड अफ गराएको टिप्पणी गरेका थिए। उनले आयल निगम किन घाटामा गएको हो भन्दै प्रश्न समेत गरेका हुन्। अन्तर्राष्ट्रिय बजार अनुसार मूल्य वृद्धि गर्दा घटेका बेलामा किन नघटाएको भन्दै सरकारको ध्यान आकर्षण समेत गराएका छन्। यो आयल निगम व्यापार पनि आफै गर्दछ, आयात पनि आफै गर्दछ, नियामक निकाय पनि उही हो, सबै कुरा आफै गर्दछ र भन्छ सधैँ घाटामा छु भन्छ। कर्मचारीलाई बोनस बाँड्न भ्याउँछ तर घाटामा रहन्छ। घाटा के हो निकै गरियोस् उनले भने। अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि भएको हो भने घटेका बेलामा यसको मूल्य कति घटाउँदैन, घटाउन 2-3 दिन किन लगाउँछ, गम्भीर ध्यान आकर्षण होस्। प्रचण्ड 2 साता लामो विदेश भ्रमण गरेर शनिबार स्वदेश फर्किएका हुन्। सरकारले चाडपर्वको मुखमा मूल्य वृद्धि गरेको प्रति विरोध जनाउँदै प्रधानमन्त्रीले आज बोलाएको सर्वदलीय बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीले बैठक नै अस्वीकार गरेको हो। यता रासपाले प्रतिनिधि सभाको बैठक केही बेर अवरोध समेत गरेको जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता पशुपतिनाथ मन्दिरमा लगाइएको सुनको जलहरीमा अनियमितता पाइएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कोषका 3 जना अधिकारी विरुद्ध आइतबार भ्रष्टाचार मुद्दा दायर गरेको छ। कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापा, तत्कालीन सदस्य सचिव डाक्टर प्रदीप ढकाल सहित 3 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धानले विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। सदस्य सचिव थापा, पूर्व सदस्य सचिव ढकाल र स्टोर किपर
अरुण कुमार श्रेष्ठ विरुद्ध 1,17,17,781 रुपियाँ विगत दावी गरिएको जानकारी प्राप्त भएको छ। पशुपतिमा चढाइएको सुनको जलहरीको सम्बन्धमा अख्तियारले तौल नाप जाँच गरेर अनुसन्धान गरेको थियो। तर दर्शक महानुभावहरू, पशुपतिको जलहरी प्रकरणमा सदस्य सचिव थापा र ढकाल सहित 3 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरिएको छ। दर्शक महानुभावहरू, अब नेपालमा के हुँदैछ त्यो भने जनता आफै रणभुल्लमा परेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीनको औपचारिक भ्रमणबाट दुई देशबीचको आपसी विश्वासको वातावरणलाई थप सुदृढ गरेको बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा संयुक्त राष्ट्र सङ्घको 78औं महासभामा सहभागी र चीन भ्रमणका बारेमा जानकारी गराउँदै उनले भ्रमणबाट दुई देशबीच रहिआएको ऐतिहासिक सम्बन्धलाई थप प्रगट बनाउन महत्त्वपूर्ण भूमिका खेलेको विश्वास व्यक्त गरेका छन्। मेरो चीन भ्रमण चिनिया राष्ट्रपति सी जिनपिङ सन् 2019मा गर्नुभएको नेपाल भ्रमणपछि नेपालबाट गरिएको यो पहिलो उच्च स्तरीय भ्रमण हो। कोभिड-19 महामारीका कारण लामो समयदेखि उच्च स्तरमा कुनै पनि भ्रमण नभएका सन्दर्भमा मेरो भ्रमणले नेपाल र चीन बीच आपसी विश्वासको वातावरणलाई सुदृढ गरेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। भ्रमणका क्रममा चीनका राष्ट्रपति र प्रधानमन्त्रीसँग भएको छलफलबाट नेपाल चीन सम्बन्धलाई थप उचाइ दिन सहयोग प्राप्त भएको जानकारी गराउँदै उनले विगतमा भएका समझदारीको कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यता चीनसँग भएको भैँसीको मासु निर्यात सहमतिले व्यापार घाटा न्यूनीकरण गर्ने नेकपा माओवादी केन्द्रले बताएको छ। नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाले चीनसँग भएको भैँसी मासुको निर्यातको सहमतिले देशको व्यापार घाटा न्यूनीकरणका लागि महत्त्वपूर्ण भूमिका खेलिएको बताएका छन्। प्रधानमन्त्रीको अमेरिका र चीन भ्रमणबारे जानकारी दिन पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पत्रकार सम्मेलनमा उनले सो कुरा बताएका छन्। उनले भने भैँसीको मासु निर्यात गर्ने कुरा भएको छ। नेपाल कृषि प्रधान देश हो, त्यसमा पनि पशुको कुरा गर्दा भैँसी पालन नै हो। त्यो हाम्रा लागि प्रचुर सम्भव छ, यसमा पनि सहमति भएको छ। उनले यस विषयमा दूरगामी महत्त्व खोज र अनुसन्धान गरेर उत्पादन बढाउनु पर्ने बताएका छन्। हामीले यसको दूरगामी महत्त्व खोज अनुसन्धान गरेर उत्पादनलाई गुणात्मक ढङ्गले बढाउन सक्यौँ भने हाम्रो व्यापार घाटा न्यूनीकरण गर्न धेरै महत्त्वपूर्ण भूमिका खेल्नेछ, उपाध्यक्ष समेत रहेका प्रवक्ता अग्निप्रसाद सापकोटाले बताएका हुन्। दर्शकबिन यसैबीच यता अनमोल केसीले स्क्रिप्ट मन नपरेपछि फिल्म खेलिन पैसा लैजानुभन्दा निर्माताले नमानेको बताएका छन्। फिल्म रावणलाई लिएर लेनदेनको विवादमा पक्राउ परेका अभिनेता अनमोल केसीले निर्माताले पैसा फिर्ता लिन नमानेको बताएका छन्। यसैबीच अनमोल केसीले प्रहरीसँगको सोधपुछका क्रममा आफ्नो खातामा पठाइएको 10 लाख रुपियाँ निर्माताले फिर्ता लिन नमानेको बताएका हुन्। स्क्रिप्ट मन नपरेपछि फिल्म खेल्न अस्वीकार गरेको समेत उनले बताएका छन्। यसैबीच प्रहरी स्रोतका अनुसार फिल्म निर्माता कम्पनी सुदर्शन थापा प्रोडक्ट्सले भने अनमोलबाट 1 करोड 5 लाख रुपियाँ लिनुपर्ने दावी गरेको छ। तर अनमोल केसीले भने निर्माता पक्षले प्राविधिक सहितलाई भुक्तानी गरेको 1 करोड 5 लाख रुपियाँ समेत आफूबाट तिराउन खोज्नु अन्याय हुने बताएका छन्। साथै निर्माता पक्षले सुटिङका लागि अफगानिस्तान लैजान भनेको तर पछि उक्त निर्णयबाट टिम पछि हटेको समेत अनुसन्धानका क्रममा अनमोलले बताएका हुन्। उनका अनुसार त्यति बेलासम्म फिल्म खेल्न सम्झौता भइसकेको थिएन। खातामा आएको 10 लाख रुपियाँ फिर्ता लैजानु भन्दा पनि निर्माताले नमानेको उनले बताएका छन्। प्रहरी स्रोतले बतायो अनमोललाई आइतबार जिल्ला अदालत उपस्थित गराउने प्रहरीको तयारी रहेको छ। दर्शकबिन यसैबीच यता महँगी बढिरहने हो भने नेपाली काङ्ग्रेस सत्तामा बसिरहनु जरुरी नभएको नेपाली काङ्ग्रेसका युवा नेता प्रदीप पौडेलले बताएका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य समेत रहेका प्रदीप पौडेलले महँगी निरन्तर बढिरहने हो भने सरकारमा बसिराख्न जरुरी नहुने उनले बताएका छन्। सङ्घीय सरकारमा काङ्ग्रेसका 9 जना मन्त्री छन्। उनले महँगी बढिरहने र जनताको ढाड सेकिरहने हो भने पार्टी सरकारमा बस्नुको औचित्य नहुने बताएका छन्। महँगी बढ्ने पेट्रोलियम पदार्थको मूल्य बढिरहने, जनताको ढाड सेकिरहने हो भने त्यो सत्तामा बस्न कुनै जरुरी छैन। काङ्ग्रेस रूपान्तरण अभियान बागमती प्रदेशले आइतबार काठमाडौँमा गरेको कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले 2084 सालको चुनावको चिन्ता गरेको भए पार्टीलाई सत्ता छाड्न वा सरकारमा
बसेर काम गर्न आग्रह गरेका छन्। केही व्यक्तिहरूलाई मन्त्री बनाउन हामी सत्तामा जान जरुरी छैन, म जान नपाएर भनेको होइन उनले भने। जनताको काम गर्न सत्तामा जाने हो। पार्टी सरकारमा भएकोले यो काम पुरा भयो र यी बाँकी छन् भनेर भन्न पाउने स्थिति निर्माण गर्नुपर्ने उनले बताएका छन्। उनले रोजगारी सिर्जना हुन नसकेको बताउँदै नयाँ रोजगारीको क्षेत्र देखिएको छ त भन्दै प्रश्न गरेका छन्। उनले भने सुशासनको पक्षमा के गरिन्छ भनेर घोषणापत्रमा लेखिएको थियो, त्यो जनतासँग झुट बोलेको भयो। काम नगर्ने हो भने पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिन्छु भनेर नेतृत्वले भन्नु सक्नु पर्ने पौडेलले बताएका छन्। पार्टीका कामकारबाही कछुवा गतिमा भइरहेकोमा उनले असन्तुष्टि जनाएका छन्। उनले पार्टीलाई रूपान्तरण गर्नुपर्ने बताएका छन्। वैचारिक विषयलाई पनि अघि बढाउनु पर्दछ उनले भने। उनले बन्न चाहने सबैलाई पार्टीको सदस्य दिनुपर्ने बताउँदै आफूलाई भोट हाल्नेलाई मात्र सदस्य बनाउने व्यवस्थालाई अन्त्य गर्नुपर्ने उनले बताएका छन्। दर्शकबिन यसैबीच यता दोलखाको लामबगरबाट थप 4 किलो सुन बरामद भएको छ। दोलखाबाट प्रहरीले थप 4 किलो सुन बरामद गरेको छ। बिगु गाउँपालिका 1 स्थित लामाबगरबाट थप 4 किलो सुन बरामद गरिएको दोलखाका डिएसपी खड्काले जानकारी दिएका छन्। यसअघि प्रहरीले 2 पटक 7 किलो सुन बरामद गरेको थियो। सुन प्रकरणमा प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बिगु 1 घर भएका राज तामाङ लगायतका रहेका छन्। उनीहरू विरुद्ध प्रहरीले भन्सार ऐन 2064 तथा संगठित अपराध निवारण ऐन 2070 विरुद्धको कसुरमा म्याद लिएर अनुसन्धान गरिरहेको छ। तिब्बत र दोलखाको सिमाना फलेको हुँदै सो सुन ल्याइएको अनुसन्धानबाट थाहा भएको डिएसपी खड्काले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसले फिदिम नगरपालिका सभापति प्रकाश गुरुङलाई कारवाही गरेको छ। आर्जु देउबा राणालाई 2 करोड दिएको अडियो बनाउने काङ्ग्रेसका नेता गुरुङ पार्टीबाट निष्कासित भएका छन्। काङ्ग्रेसको अनुशासन समितिले गुरुङलाई 3 वर्षसम्मका लागि पार्टी सदस्य समेत नरहने गरी कारबाही गरेको छ। अनुशासन समितिका संयोजक आनन्द प्रसाद ढुङ्गानाले विज्ञप्ति जारी गर्दै गुरुङलाई पार्टीबाट निष्कासन गरिएको जानकारी गराएका छन्। गुरुङले जिल्ला सहसचिव सन्तोष श्रेष्ठसँग 2074 सालको स्थानीय तह निर्वाचन पूर्व गरेको टेलिफोन संवाद गत असार 13 गते बाहिरिएपछि काङ्ग्रेसको जिल्ला कार्य समिति बैठकले दुवैजनालाई स्पष्टीकरण मागेको थियो। अडियो संवादमा फिदिम नगरपालिकामा मेयर पदको टिकट लिन पार्टी सभापति शेरबहादुर देउबा पत्नी आर्जु देउबा राणासँग 2 करोड लेनदेन भएको आशय प्रकट गरिएको थियो। स्थानीय तह निर्वाचनमा गुरुङ स्वयं मेयरका आकाङ्क्षी रहेकाले टिकट नपाएपछि पूर्वाग्रही भएर बदनीतपूर्ण अडियो भिडियो रेकर्ड गरेर सार्वजनिक गरेको गुरुङमाथि आरोप रहेको हो। पार्टी नेतृत्व आर्जु देउबा राणाको बदनाम हुने गरी सार्वजनिक गरेको अडियो प्रकरणमा गुरुङले चित्तबुझ्दो जवाब नदिएको भन्दै जिल्ला कार्य समितिले केन्द्रीय अनुशासन आयोगमा गरेको सिफारिस गरेको थियो। उक्त सिफारिसमाथि केन्द्रीय अनुसन्धान समितिले थप स्पष्टीकरण लिएको थियो। गत असार 14 मा काङ्ग्रेस केन्द्रीय कार्यालयको इमेल मार्फत गुरुङले पठाएको स्पष्टीकरण तथ्यमा आधारित नरहेको अनुशासन समितिको निष्कर्ष रहेको थियो। दर्शकबिन आर्जु देउबा राणालाई 2 करोड रुपियाँ दिएको अडियो बनाउने काङ्ग्रेसका नेता गुरुङ पार्टीबाट निष्कासित भएका छन्। दर्शकबिन यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं प्रतिनिधि सभाका सदस्य रवि लामिछानेले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको निर्णय फिर्ता लिएकोमा सरकारलाई धन्यवाद दिएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा दलीय आधारमा प्राप्त समयमा सभापति रवि लामिछानेले निगमले स्वचालित मूल्य प्रणाली अनुसार बढेको समयमा मूल्य बढाउने तर घटाउने समयमा मूल्य नघटाउने गरेको आरोप समेत लगाउँदै मूल्य वृद्धिको निर्णय फिर्ता लिएकोमा सरकारलाई रवि लामिछानेले धन्यवाद दिएका छन्। दर्शकबिन यसैबीच यता अविनाश कणको कीर्तिमानी 6 विकेटसँगै नेपाल क्वार्टर फाइनलमा पुगेको छ। तीव्र गतिका बलर अविनाश बोहराले कीर्तिमानी 6 विकेट लिएसँगै नेपाल 19 औँ एसियाली खेलकुद प्रतियोगिता अन्तर्गत पुरुष क्रिकेट प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। नेपालले मालदिप्सलाई 138 रनले पराजित गरेको हो। नेपालले अब समूह A को
ए को विजेताका रूपमा क्वार्टर फाइनलमा भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का र अफगानिस्तान मध्ये एउटासँग खेल खेल्नेछ। चीनको हाङजाउमा आज टस जितेर नेपालले पहिला ब्याटिङ गर्दै निर्धारित 20 ओभरमा 7 विकेट गुमाई 212 रन बनाएको थियो। 213 रनको विजय लक्ष्य पन्छ्याउने क्रममा मालदिभ्सको पारी 19.4 ओभरमा मात्र 74 रनमा समेटिएको थियो। यस क्रममा नेपालका तीव्र गतिका बलर अविनाश पौड्यालले कीर्तिमानी 6 विकेट लिएका थिए भने उनले 3.4 ओभर बलिङ गर्दै मात्र 11 रन खर्चिएर टी20 अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा 6 विकेट लिने बोहरा पहिलो नेपाली बलर भएका छन्। दर्शकबिन यसैबीच यता हप्ताको पहिलो दिन शेयर बजार घटेर रातम्य भएको छ। शेयर बजार परिसूचक निप्से आज आइतबार 33.20 अङ्कले घटेर 1971.10 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर घटेकोमा जलविद्युत, होटेल, बिमा र माइक्रो फाइनेन्स समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज सबैभन्दा धेरै सनराइज फर्स्ट म्युचुअल फन्ड, अपर हेवा खोला, जलविद्युत, एसिड हाइड्रो पावर, मेन्सियम हाइड्रो पावर, मनोकामना इन्जिनियरिङ र सिटिजन लाइफ इन्सुरेन्स कम्पनीको शेयर 10% घटेको छ। समग्रमा बजार ताम्य भए पनि सबैभन्दा धेरै सयपात्री हाइड्रो पावर कम्पनीको शेयर बजार 10% बढेको हो। आज 67,23,000 किता शेयर 1,03,04,00,000 रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै सिटिजन लाइफ इन्सुरेन्सको 14,73,00,000 रुपियाँको शेयर किनबेच भएको बताइएको छ। दर्शकबिन यसैबीच यता सहमति कार्यान्वयनमा नआउँदै काठमाडौँमा फेरि डाक्टर कुटिएका छन्। काठमाडौँको सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा इन्टर्न डाक्टरमाथि हातपात भएको छ। आइतबार दिउँसो 12:30 बजेतिर इन्टर्न डाक्टर मनिष खड्कामाथि आक्रमण भएको अस्पताल प्रबन्धक नारायण प्रसाद दाहालले जानकारी दिएका छन्। उनका अनुसार मृगौला रोगको परीक्षणका लागि बहिरङ्ग सेवा ओपिडीमा आएका बिरामीले कुटपिट गरेका हुन्।